अब नयाँ यो नम्बर 8 देखि हेरौँ. Find the present worth on a bill of rupees 555 payable 5 months hence at the rate of interest 5% per annum भनेको छ. हामीलाई प्रेजेन्ट वर्थ क्याल्कुलेट गर भनेको छ. जुन जुन डाटाहरू दिएको छ त्यो के हो पहिला बुझौँ. 555 के हो? रुपिस 555 पेएबल 5 months hence भनेको छ नि त. 5 महिना पछि तिर्दाखेरि त्यसको भ्यालु कति हुन्छ अरे? 555 हुन्छ भनेको छ. अथवा बिल एमाउन्ट भनेको 555 दिएको छ, त्यही भएर यो के हो? फेस भ्यालु हो. र हामीलाई टाइम दिएको छ र रेट दिएको छ. ल हेरौँ सोलुसन. एफबी फेस भ्यालु इक्वल्स टु रुपिस 555, प्रेजेन्ट वर्थ इक्वल्स टु वाट? टाइम दिएको छ 5 month, त्यसलाई इयरमा कन्भर्ट गरेँ मैले 5/12 years. रेट दिएको छ 5%. फर्मुला थाहा छ तिमीलाई फेस भ्यालु र प्रेजेन्ट वर्थको बिचको रिलेसन? फेस भ्यालु इन्टु 100 डिभाइडेड बाई 100 प्लस टिआर. फेस भ्यालु इन्टु 100 डिभाइडेड बाई 100 प्लस टिआर. एकदम ठिक छ है. ल हेरौँ. वी हेभ PW इक्वल्स टु फेस भ्यालु इन्टु 100 डिभाइडेड बाई 100 प्लस टी इन्टु आर. ल भ्यालु सब्स्टिट्युट गरौँ कति आउँछ हेर त, निकालौँ. त्यही गरेको सर बुकको एन्सरसँग मिलेन. उसै बुक नै रङ भयो नि त. कति आएको छ बुकमा एन्सर? 543.67. तिम्रो कति आयो? मेरो त 4861.3. उसै तिमीले क्यालकुलेटर थिचेको मिलेन. 543.67 नै आउँछ. हेर त. $555 into 100 divided by 100 plus 5 divided by 12 into 5. हेर त क्यालकुलेटर राम्रोसँग थिच आउँछ. 543.67 नै आउँछ. त्यो डिभाइडमा तिमीले ब्र्याकेट राख्न छुट्यो कि? सुमिले मिलायो? मेरो नि मिलेन सर, एकैछिन है फेरि गर्छु. त्यही आयो कि सर. कति आयो? त्यही 4000 आयो कि सर. आउँदैन. मैले भर्खर पनि मैले क्यालकुलेटर थिचेँ, यति नै आएको छ. 543.67. त्यति नै आयो. कति आयो? त्यति नै आयो सर. त्यति भने कति? 543 कि 4000? हजुर 500. त्यही त 500. ल अर्कोमा गएँ है त म. अर्कोमा जाउँ. जाम सर. द क्रिस्चियन त्यो क्यालकुलेटर राम्रोसँग थिच है. हेरौँ क्वेसन नम्बर 9. Pasang draws a bill upon Mr. Sharma for rupees 3000 including a discount of rupees 200 at a rate of 8% per annum. Find the time. के भने यो? ल भनौँ. बुझौ त यो एकचोटि के दिएको छ, के भनेको छ एकचोटि भन. भन न खै, ट्राई गर न. पासाङले कसको लागि बिल निकाल्यो? कसको लागि बिल बनायो? मिस्टर शर्माको लागि बिल बनायो है. कति रुपियाँको बिल बनायो? 3000 रुपिसको बिल बनायो. अन्त यो बिलमा लेखेको एमाउन्ट भएको कारणले 3000 के हो? फेस भ्यालु होइन. बिलमा लेख्ने एमाउन्ट भनेको फेस भ्यालु हो. हेरौँ त. इन्क्लुडिङ अ डिस्काउन्ट अफ रुपिस 200 भनेको छ नि त हो. 200 भनेको के हो त? इन्ट्रेस्ट हो. ट्रु डिस्काउन्ट हो. ट्रु डिस्काउन्टलाई इन्क्लुड गरेर उसले कतिको एमाउन्टको बिल बनायो? 3000 को बिल बनायो
हो रेट कति राखेर 8% पर एनम राखेर देन फाइन्ड द टाइम उसो टाइम कति होला त्यो क्याल्कुलेट गर अरे ठिक छ 200 भनेको ट्रु डिस्काउन्ट 3000 भनेको फेस भ्यालु उसो प्रेजेन्ट वर्थ सजिलै सँग आउँछ हो ल हामीसँग फेस भ्यालु दिएको छ 3000 ट्रु डिस्काउन्ट दिएको छ 200 रेट दिएको छ 8% टाइम क्याल्कुलेट गर्नु छ टाइम टी इक्वल्स टु वाट अब हेरौँ यसमा डाइरेक्ट मैले फेस भ्यालु र ट्रु डिस्काउन्टको बिचको रिलेसन राखेर गरे पनि हुन्छ हैन अब फेस भ्यालु र ट्रु डिस्काउन्टलाई युज गरेर प्रेजेन्ट वर्थ निकाल्ने अनि त्यसपछि बल्ल अनि टीडीको फेरि फर्ना युज गर्ने भने पनि हुन्छ ल हेरौँ मैले चाहिँ डाइरेक्ट नै युज गरिदिएको छु वी हेभ टीडी इक्वल्स टु एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टीआर र यहाँबाट टाइम निकाल्दियो भ्यालु सब्स्टिट्युट गरेर सल्भ गरेर त कति आउँछ हेर भ्यालु सब्स्टिट्युट गर्यो ल हेरौँ ट्रु डिस्काउन्ट 200 छ फेस भ्यालु 3000 टी इन्टु 8 रेट भनेको 8 दिएको छ र यसलाई सल्भ गरौँ दुईवटा जेरो क्यान्सल गरिदिएँ मैले माथि न्युमेरेटरको है अब क्रस मल्टिप्लाई गरौँ कति आउँछ हेर 200 प्लस 16 टी इक्वल्स टु 240 टी यो भनेको 200 इक्वल्स टु 224 टी टी इक्वल्स टु 200 बाई 224 इयर्समा आउने भयो है यो 0.89 इयर्स यसलाई तिमीहरूले मन्थमा कन्भर्ट गरे पनि हुन्छ डेजमा कन्भर्ट गरे पनि हुन्छ नभए यतिकै छोडे पनि हुन्छ है अब बुकमा सायद एन्सर मन्थमा होला त्यही भएर मन्थमा कन्भर्ट गर्नको लागि इन्टु 12 गरौँ त्यो भनेको 10.71 मन्थ्स सल्भ गर आउँछ कि आउँदैन हेर मिल्यो एन्सर मिल्यो सर सबैको मिल्यो सर अर्को क्वेसनमा जाउँ हुन्छ सर आज हामी क्वेसन नम्बर 16 सम्म गर्छौँ है 7 वटा क्वेसन अझै गर्छौँ हामी इनकेस यहाँ सकिएन भने म तिमीलाई दिउँसोको क्लास पनि लिन्छु ल एउटा इनकेस सकिएन भने मात्रै आज 16 सम्म सिद्ध्याउँछौँ कि हामी है सक्यो भने ठिकै छ सकेन भने दिउँसोको लिङ्कको लागि म तिमीलाई ग्रुपमा फेरि म लिङ्क पठाउँछु ल यसमा हेर क्वेसन नम्बर 10 यो क्वेसन नम्बर 10 भनेको तिमीहरूको बुकको क्वेसन नम्बर 7 होला द प्रेजेन्ट वर्थ अन अ बिल फर रुपिस 1650 इज रुपिस 1600 फर अ सर्टेन टाइम एट द रेट अफ 10% पर एनम फाइन्ड द टाइम ल भन मलाई के दिएको यो 1650 के हो फेस भ्यालु होला सर फेस भ्यालु बिल एमाउन्ट छ त हैन बिल एमाउन्ट 1650 अनि 1600 के हो प्रेजेन्ट वर्थ है क्वेसन आफैले क्लियरली भनिदिएको छ द प्रेजेन्ट वर्थ अन अ बिल फर रुपिस 1650 इज रुपिस 1600 भनेको छ बिल एमाउन्ट 1650 भएकोमा चाहिँ प्रेजेन्ट वर्थ चाहिँ 1600 छ भनेको छ फर अ सर्टेन टाइम एट द रेट अफ 10% पर एनम भनेको छ हामीलाई रेट पर्सेन्ट पनि दिएको छ आर दिएको छ फाइन टाइम भनेको छ अहिलेको जस्तो नै भयो यसमा सबै गिभन छ फेस भ्यालु दिएको छ प्रेजेन्ट वर्थ दिएको छ टाइम निकाल्नु छ रेट दिएको छ अहिलेको जस्तै फर्ना युज गर ल वी हेभ PW इक्वल्स टु FV इन्टु 100 डिभाइडेड बाई 100 प्लस TR यो फर्ना त हामीले अगाडि पनि युज गरिसकेका छौँ नि होइन अघि नै TD र फेस भ्यालु थियो अहिले प्रेजेन्ट वर्थ र फेस भ्यालुको बिचको रिलेसन युज गर्यो हामीले क्याल्कुलेसन गरौँ
93.125 छ इयर्समा कि मन्थमा? इयर्समा। ल अब डिभाइडेड बाइ इयर्समा 12 गर्नु छ। 3.75 months. 0.3125 इयर्स आयो। यो इयर्सलाई तिमीहरूले 12 ले मल्टिप्लाई गर्यो भने के आउँछ त? मन्थ्समा आउँछ 3.75 मन्थ्स है। सुमीको मिलेको छ। कृष्णले कहाँ गडबड गरे त? के छ? अर्को स्लाइडमा जाउँ। अरू पनि बोल न, दुईजना मात्र बोलिरहेछ। सक्यो सकेन Yes, sir. लेख्यो यहाँसम्म? ल सर। ल Thank you, sir. ल म अर्कोमा मुभ गरेँ है। कसैको सकेको छैन भने मलाई रोक ल। सकेको छैन भन है। सकेन भने म क्वेसन नम्बर 11 मा गएँ। क्वेसन नम्बर 11 भनेको बुकको क्वेसन नम्बर 8 हो। So find the rate of discount if the discount on rupees 5200 payable 5 months hence is rupees 113 भनेको छ। के निकाल्यो रे? हामीलाई रेट निकाल भनेको छ। 5200 के हो? Face value. फेस भ्यालु। अनि 113 भने के हो? Discount. त्यही त के हो? डिस्काउन्ट। TD. टिडी, ट्रु डिस्काउन्ट है। ट्रु डिस्काउन्ट। यदि ब्याङ्कमा लगेर डिस्काउन्ट गरेको भए चाहिँ हाम्रो ब्याङ्कको डिस्काउन्ट हुन्थ्यो, तर यहाँ ब्याङ्कको नाम निशानै छैन, त्यही भएर चाहिँ टिडी भयो है। ल गिभन लेखौँ। सोल्युसन टिडी इक्वल्स रुपिस 113। फेस टाइम दिएको छ 5 मन्थ्स, त्यसलाई मैले इयर्समा कन्भर्ट गरेँ 5/12 इयर्स, र फेस भ्यालु दिएको छ 5200। अब रेट आर इक्वल्स टु वाट भनेको छ। ल कुन फर्मुला युज गर्ने होला? टिडी र एफभी को बिचको रिलेसनको फर्मुला युज गरौँ। के छ फर्मुला? हामीले यसमा अर्को फर्मुला युज गर्न सक्छौँ है। पहिला सुरुमा प्रेजेन्ट वर्थ निकाल्ने। एफभी माइनस टिडी गऱ्यो भने प्रेजेन्ट वर्थ आउँछ। अनि तिमीहरूले त्यहाँबाट टिडी इक्वल्स टु पिडब्ल्यू इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 गरेर पनि त्यहाँबाट रेट निकाल्न सक्छौँ। होइन भने सिधै एउटै मात्र फर्मुला युज गरौँ। एफभी र टिडीको बिचको रिलेसनको फर्मुला युज गरौँ। के छ फर्मुला? FV into TR divided by 100 plus TR. ल एकदम ठिक। एफभी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टिआर। भ्यालु सब्स्टिट्युट गरौँ, सल्भ गरौँ। ल एउटा चाहिँ तिमीहरूले के मिस्टेक गर्नुहुन्न भन्दा चाहिँ यो फर्मुला युज गर्दा चाहिँ जुन टाइम छ नि, त्यो टाइम चाहिँ सधैँ इयर्समै हुनुपर्छ है। त्यो एउटा चाहिँ मिस्टेक नगर। ल सल्भ गरौँ। क्यालकुलेट गरेको छ भने भन है। कति आयो? भ्यालु सब्स्टिट्युट गर्यो। 113 equals to 5200 into 5/12 into r divided by 100 plus 5/12 into r. 5.33 आयो सर। 5.33 के हो? पर्सेन्टेज हेरौँ यसरी क्यालकुलेसन गर्दाखेरि। ल सेम आयो कि आएन हेरौँ। 5.33 पर्सेन्टेज आएको छ कि हेरौँ। 5.33 पर्सेन्टेज आएको छ है। क्यालकुलेसन त गर्न सकिहाल्छु होइन। ल अर्कोमा जाउँ त म।
म अर्कोमा गएँ है, सकेन भने रोकौ मलाई। बोल न खोइ। सक्यो सर, ज्यादा हुन्छ। ल क्वेसन नम्बर 12 द ट्रु डिस्काउन्ट अन अ सर्टेन बिल ड्यू 5 months हेन्स इज रुपिस 112 के दियो? 112 भने के हो? 123 भने के हो? 123 टिडी टिडी है। क्वेसनले क्लियरली दिएको छ फर वाट एमाउन्ट सुड द बिल बी ड्रन इफ द डिस्काउन्ट हेज बिन चार्ज एट 12% पर एनम रे। हामीलाई रेट पनि दिएको छ। अहिले क्वेसनले के सोध्यो त फर वाट एमाउन्ट सुड द बिल बी ड्रन भने के हो? फेस भ्यालु फेस भ्यालु कति हुन्छ अरे? यदि चाहिँ डिस्काउन्ट चाहिँ कति लियो अरे? 12% पर एनममा लियो भने फेस भ्यालु कति हुन्छ होला त्यो क्यालकुलेट गर अरे। भन्दाखेरि डिस्काउन्ट नै हो तर वास्तवमा त्यो के हो? इन्ट्रेस्ट हो है। ल टिडी दिएको छ हामीलाई 123, रेट दिएको छ, टाइम दिएको छ हामीलाई कति? 5 months। यसलाई इयर्समै कन्भर्ट गरेँ 5/12 इयर्स र रेट पनि दिएको छ हामीलाई 12%। सो एफभी इक्वल्स टु वाट? ल फर्मुला कुन युज गर्नु पर्ला? एफभी र टिडी आउने फर्मुला युज गरौँ। FV into TR by 100 plus TR. TR divided by 100 प्लस plus टिआर। TR. ल एकदम ठिक। ल एफभी इन्टु टिआर डिभाइडेड बाई 100 प्लस टिआर। ल भ्यालु सब्स्टिट्युट गर, एफभी निकाल। टू 2583 आयो सर। 2583 हेरौँ है त। भ्यालु सब्स्टिट्युट गर्दाखेरि यस्तो भएको छ। सो यो क्यालकुलेसन त गर्न सकिहाल्छौँ। सो एफभी इक्वल्स टु 2583 भनेको 2583 रुपिस भएको छ। सायद सबैको नै मिल्यो होला। सबैको भयो? अरूले पनि क्यालकुलेसन गर, अरू पनि बोल न। अधिस्तार मिल्यो तिम्रो? मिल्यो सर। ल है बोलौँ है। अर्को क्वेसनमा जाउँ। सर ल क्वेसन नम्बर 13 अ ब्याङ्कर डिस्काउन्ट्स अ बिल which has still 35 days to run before it is legally due at 9.5%. 9 whole number 1/2 भनेको 9.5% हो per annum. This discounts to rupees 91. Find what sum was the bill drawn? हेर अलिकति डिफ्रेन्ट क्वेसन आएको छ। मलाई बुझाउ यो। कसैले बुझाउन सक्छौ? एकचोटि ट्राई गर ल आफैले, अनि म बुझाउँछु। कसैले ट्राई गर्छौ बुझाउन? कृष्ण ल एकचोटि ट्राई गर नि त ल। के चाहिँ भन्नु त? यो क्वेसन एकचोटि बुझाउन। सर सुमी ट्राई गर्छौ? सुमी सुमी हजुर सर। ट्राई गर्छौ एकचोटि क्वेसन बुझाउन? त्यो के रे 91 भनेको चाहिँ ब्याङ्कर्स डिस्काउन्ट होला। म त गिभन मात्र अलिअलि आइडिया छ सर, त्यसरी बुझाउन चाहिँ गिभन नै भन न। त्यो 9 के रे ब्याङ्कर्स डिस्काउन्ट भनेको चाहिँ 91 हो, अनि त्यसपछि रेट भनेको चाहिँ 901/2% हो, अनि त्यसपछि टाइम चाहिँ त्यो के रे 35 days डिभाइडेड बाई 365 पियरमा कन्भर्ट गर्ने। अनि त्यसपछि अनि हामीलाई चाहिँ के रे बिल रन भनेपछि फेस भ्यालु निकाल्नु पर्छ। त्यसको लागि अब बिडी र फेस भ्यालुको के रिलेसनको फर्मुला युज गरेर निकाल्ने होला। ल उत्सव के छ? यो क्वेसन बुझाउन सक्छौ? सर सुमीले भने जस्तो लाग्यो। कति सजिलो है। ल हेरौँ। अ ब्याङ्कर डिस्काउन्ट्स अ बिल
ब्याङ्करले के गर्यो त्यो बिलको इन्ट्रेस्ट लियो रे के डिस्काउन्ट सब बिलको मिनिङ के हो भन्दाखेरि डिस्काउन्ट हो तर वास्तवमा लिने के हो इन्ट्रेस्ट हो नि त which has still 35 days to run before it is legally due at 9.5% per annum भनेको छ त्यो जुन बिल छ नि त्यो बिल लिगली ड्यू हुनको लागि अझै कति दिन बाँकी रहेछ 35 दिन बाँकी छ अरे भन्दाखेरि जति दिन बाँकी छ त्यति दिन बराबरको ब्याङ्कले के गर्छ इन्ट्रेस्ट लिने हो नि त र 35 डेज त्यो लिगली ड्यू हुन अझै बाँकी रहेछ 35 दिन बाँकी रहेछ उसो 35 दिनको उसले इन्ट्रेस्ट लिएको रहेछ है 9.5%मा इन्ट्रेस्ट लिएको रहेछ र यसरी इन्ट्रेस्ट लिँदाखेरि इन्ट्रेस्ट एमाउन्ट कति भएछ ₹91 भएछ अरे के हो भन्दाखेरि ब्याङ्करले लिएको कारणले यो जुन डिस्काउन्ट छ डिस्काउन्ट एमाउन्ट छ त्यो डिस्काउन्ट एमाउन्टलाई भन्छौँ हामी ब्याङ्कर डिस्काउन्ट भन्दाखेरि ₹91 भनेको बिडी भयो फाइन वाट सम वाज द बिल रन रे उसो भए त्यो जुन बिलमा भएको एमाउन्ट चाहिँ कति थियो होला त्यो क्याल्कुलेट गर अरे ठिक छ त्यो भनेको फेस भ्यालु निकाल भने हो नि त बिल एमाउन्ट भनेको त फेस भ्यालु सो हेरौँ पहिला गिभन लेखौँ सुमिले भने जस्तो एकदम ठिक छ है गिभन चाहिँ सबै मिल्यो बिडी इक्वल्स ₹91 टाइम दिएको छ 35 डेज त्यो भनेको इयर्समा कन्भर्ट गर्दा 35 डिभाइडेड बाई 365 इयर्स सो एफबी इक्वल्स टु वाट र हामीलाई रेट दिएको छ 9 होल नम्बर 1/2% त्यो भनेको 19/2% फर्मुला थाहा छ तिमीहरूलाई वी हेभ बिडी र एफबी को बीचको रिलेसन ब्याङ्कर्स डिस्काउन्ट भनेको FB into T into R divided by FB 100. into T into R upon 100. एकदम ठिक into T into R divided by 100. एकदम ठिक ब्याङ्कर डिस्काउन्ट भनेको फेस भ्यालुको सिम्पल इन्ट्रेस्ट हो नि है ब्याङ्कर डिस्काउन्ट भनेको फेस भ्यालुको सिम्पल इन्ट्रेस्ट हो त्यही भएर हाम्रो जुन सिम्पल इन्ट्रेस्टको फर्मुला छ त्यही युज गर्दैछौँ आई भनेको PTR/100 भने जस्तै बिडी इक्वल्स टु FB into T into R/100 हो ल भ्यालु सब्स्टिट्युट गरौँ FB निकालौँ जति आउँछ त्यही एन्सर 9989.47. ल भ्यालु सब्स्टिट्युट गर्दाखेरि कति आउँछ हेरौँ दुईटै सेम भएछ 9989.47 भनेको 99,989.47 ठिक छ अर्कोमा जाउँ जान्छ के So, sir, ल अर्कोमा गएँ है म नम्बर क्वेसन नम्बर 14 Find the difference between banker's discount and true discount on a bill for ₹15,250 due 3 months hence at 5% per annum भनेको छ के निकाल अरे ल क्वेसन एकचोटि बुझाउनु मलाई Find the difference between banker's discount and true discount के निकाल भने यो ब्याङ्कर्स डिस्काउन्ट र ट्रु डिस्काउन्टको बिचको डिफरेन्स क्याल्कुलेट गर अरे भन्दा के निकाल्ने बिडी माइनस टिडी हुन्छ कि टिडी माइनस बिडी हुन्छ BD minus TD. बिडी माइनस टिडी सेम रेट सेम टाइमको लागि ब्याङ्कर डिस्काउन्टको एमाउन्ट भनेको सधैँ बढी हुन्छ है याद गर है जुन दिनमा बिल ड्रन गर्यो त्यही दिनमा लगेर यदि हामीले ब्याङ्कमा लगेर त्यो बिललाई साट्यो भने है ब्याङ्कर डिस्काउन्टको एमाउन्ट चाहिँ बढी हुन्छ ट्रु डिस्काउन्टको एमाउन्ट भन्दा त्यही भएर हामीले डिफरेन्स क्याल्कुलेट गर्दा चाहिँ बिडी माइनस टिडी गर्छौँ र हामीलाई बिल एमाउन्ट कति दिएको छ यसमा बिल एमाउन्ट हेर त अन अ बिल फर ₹15,250 भनेको यो के हो बिल एमाउन्ट हो त्यही भएर यसलाई हामी के भन्छौँ त फेस भ्यालु भन्छौँ र टाइम दिएको छँदैछ रेट दिएको छँदैछ ल क्याल्कुलेट गरौँ बिडी माइनस टिडी इक्वल्स टु वाट टाइम दिएको छ 3 months त्यो भनेको 3/12 इयर्स फेस भ्यालु दिएको छ 15,250 रेट दिएको छ 5% र कसरी निकाल्ने होला एफबीटी र आर युज गरेर बिडी निकाल्न सक्छौ अनि एफबीटी र आर युज गरेर टिडी निकाल्न सक्छौ अनि बिडी पनि आयो टिडी पनि आयो भने बिडी माइनस टिडी आइहाल्यो सक्छौ गर्न ल पहिला बिडी निकालौँ बिडी निकाल्ने फर्मुला के छ वी हैव बोल न खै FB into T into R by 100. एकदम ठिक ल बिडी इक्वल्स टु एफबी इन्टु टी इन्टु आर बाई 100 ल यसलाई भ्यालु सब्स्टिट्युट गरेर सल्भ गरेर कति आउँछ एन्सर भन मलाई बिडी को भ्यालु
1906.25 पाएछ सर। ल कति आयो 1900 190.625 कि 1900 1906 आयो मेरो। ल कहाँ के मिस्टेक भयो हेर त एकचोटि 0 एउटा बढी आस लाग्यो त। उत्सव हेर त कति आयो त्यही आयो सर, कृष्ण त्यही आयो। सबैले एकहोट ट्राई हेर, सबैले एकहोट हेर। हामीसँग टाइम थोरै मात्र बाँकी छ, 9 मिनेट बाँकी छ है। त्यसै गरी टिडी पनि निकालौँ। अगेन टिडी इक्वल्स टु हेर्नु एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टिआर हो नि त होइन। फर्मुला तिमीलाई थाहा भइसकेको छ, त्यही भएर मैले डाइरेक्ट भ्यालु राखेँ। बुझ्छौ है? बुझ्छ सर। ल भ्यालु सब्स्टिट्युट गर्दा टिडी कति आउँछ हेर त। कति आयो टिडी कति आयो बोल न। 188.27 188.27। अब क्वेसन त हामीलाई डिफ्रेन्स निकाल भनेको छ, अब सिधै डिफ्रेन्स निकाल्ने। देयरफोर बिडी माइनस टिडी इक्वल्स टु 190.625 माइनस 188.27। यसलाई सल्भ गर्दा कति आयो 2.355 2.355। ल यति नै हो एन्सर। अर्को स्लाइडमा जाउँ। हुन्छ सर। ल क्वेसन नम्बर 15 भनेको तिमीहरूको बुकको क्वेसन नम्बर 12 है त। अब ल इफ द क्रेडिट प्राइस अफ 5 कपिज अफ ए बुक इज इक्वल टु क्यास प्राइस अफ 6 कपिज अफ द सेम बुक देन वाट इज द रेट अफ द डिस्काउन्ट भनेको छ। हुन त यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको यसमा कुनै फर्मुला युज हुँदैन। हेरौँ त, यदि तिमीले क्रेडिटमा कुनै कपी किन्यौ अथवा कुनै बुक किन्यौ भने चाहिँ तिमीले 5 वटा मात्रै त्यो बुक आउँदो रहेछ। क्रेडिटमा किन्दाखेरि 5 वटा बुक आउँछ भने यदि क्यासमा है त्यति नै एमाउन्टको क्यासमा किन्दाखेरि चाहिँ तिमीलाई 6 वटा बुक दिँदो रहेछ अरे। उसो वाट इज द रेट अफ डिस्काउन्ट रे। उसो त्यसमा कति इन्ट्रेस्ट लागेको होला त्यो क्यालकुलेट गर भन्यो है। यति बेला रेट अफ डिस्काउन्ट निकाल्ने फर्मुला हुन्छ क्रेडिट प्राइस माइनस क्यास प्राइस डिभाइडेड बाई क्रेडिट प्राइस इन्टु 100% गऱ्यो भने हाम्रो रेट अफ डिस्काउन्ट आउँछ। हेरौँ है त सोल्युसन हेयर। लेट क्रेडिट प्राइस अफ 5 कपिज अफ बुक्स इक्वल्स टु क्यास प्राइस अफ 6 कपिज अफ बुक्स इक्वल्स टु एक्स सपोज गरेँ मैले है। 5 वटा बुकको क्रेडिट प्राइसको प्राइस पनि मैले एक्स सपोज गरेँ। त्यसै गरी 6 वटा बुकको क्यास प्राइसलाई पनि मैले एक्स नै सपोज गरेँ। उसो म दुइटैको एउटाको बुकको लागि चाहिँ क्रेडिट प्राइस कति हुन्छ र क्यास प्राइस कति हुन्छ त्यो म क्यालकुलेट गर्दैछु। नाउ क्रेडिट प्राइस अफ 5 कपिज अफ बुक्स इक्वल्स टु एक्स हुन्छ भने क्रेडिट प्राइस अफ 1 कपी अफ बुक इक्वल्स टु कति हुन्छ त एक्स बाई 5 हुन्छ नि। बुझ्छौ यति? बोलौँ बुझिन्छ सर। ल त्यसै गरी म अब क्यास प्राइसको रिलेसन निकाल्दैछु। तिमीले यो लेख्दै पनि जाऊ है। सिमिलरली क्यास प्राइस अफ 6 कपिज अफ बुक्स इक्वल्स टु रुपिज एक्स नै हो। उसो भए एउटाको निकालौँ क्यास प्राइस अफ 1 कपी अफ बुक इक्वल्स टु एक्स बाई 6। दुइटैको जुन क्वान्टिटी छ क्वान्टिटी सेम भयो नि त। अघि न 5 कपिज अफ बुक्स र 6 कपिज अफ बुक्स थियो भने अब दुइटै हेर त क्रेडिट प्राइस अफ 1 कपी अफ बुक नै भयो, यता पनि क्यास प्राइस अफ 1 कपी अफ बुक नै भयो भनेको दुइटै क्वान्टिटी सेम भयो। अब बल्ल अब हामी रेट अफ डिस्काउन्ट निकाल्दैछौँ। Therefore, rate of discount equals to credit price minus cash price divided by credit price into 100%. ल भ्यालु सब्स्टिट्युट गरौँ, एउटाको राखेर गरौँ है कि क्वान्टिटी सेम नै चाहिन्छ। ल यसलाई सल्भ गरौँ, जति आउँछ त्यो एन्सर। लास्टमा एक्स र एक्स क्यान्सल भएर जान्छ।
कति आयो? सिक्सटिन 16.67%. 16.67% ल हेरौँ सबैको आएको हो 5/30 into 100%, त्यो भनेको 100/6 हो, त्यो भनेको 16.67%. के छ हामी लास्ट स्लाइडमा जाउँ त क्वेसन नम्बर 16. हुन्छ सर. ल क्वेसन नम्बर 16 मा गएँ. कसैको बाँकी छ भने मलाई रोक, छैन भने म अगाडि गएँ. ल हेरौँ क्वेसन नम्बर 16. Find the banker's discount on a 4 months bill if by discounting in a bank at 10% per annum, the holder of the bill gets rupees 586.60. ल यसमा के दिएको छ? 4 months भनेको टाइम भयो, थाहा नै भयो. 10% भनेको रेट भयो, यो पनि थाहा नै भयो. द होल्डर अफ द बिल गेट्स रुपिस 586.60 भनेको के हो? फेस भ्यालु. बिल एमाउन्ट हो. ट्रु डिस्काउन्ट होला. होइन, त्यो जुन बिल लिएर गएको थियो नि, जुन मान्छे बिल लिएर ब्याङ्कमा लगेर अब त्यसले साट्यो र साटिसकेपछि उसले ब्याङ्कबाट जुन एमाउन्ट पाएको छ, त्यो ब्याङ्कबाट पाएको एमाउन्ट के हो त? यो 586.60 हो. ब्याङ्कबाट पाउने एमाउन्टलाई हामी के भन्छौँ? ब्याङ्कबाट जुन कुनै एमाउन्ट चाहिँ यदि कुनै मान्छेले पाएको छ भने त्यो एमाउन्टलाई हामी के भन्छौँ? डिस्काउन्टेड भ्यालु भन्छौँ नि, होइन? त्यो डिस्काउन्टेड भ्यालु भनेको फेस भ्यालुबाट उसले ब्याङ्कले लिने इन्ट्रेस्ट कटाएर दिने एमाउन्टलाई हामी डिस्काउन्टेड भ्यालु भन्छौँ नि त. यहाँ पनि त्यही भएको हो नि त. द होल्डर अफ द बिल गेट्स रुपिस 586.60 भनेको ब्याङ्कले आफूले लिनुपर्ने इन्ट्रेस्ट कटाएर त्यो मान्छेलाई दिएको एमाउन्ट हो नि त. त्यही भएर त्यो डिस्काउन्टेड भ्यालु हो है. ल हेरौँ, बुझेको हो क्वेसन? बुझ्यो सर. ल सोल्युसन. सो बिडी इक्वल्स टु वाट? पहिला सुरु हामी बिडी निकाल भनेको छ. टाइम दिएको छ हामीलाई 4 months, 4/12 years. डिभी दिएको छ 586.60. रेट आर इक्वल्स टु 10%. सो वी हेभ डिभी इक्वल्स टु एफबी माइनस बिडी छ. भ्यालु सब्स्टिट्युट गरौँ. हेरौँ त, एफबीलाई एफबी नै ल्याउँ किन एफबी निकाल्नु छ. सो बिडी भनेको एफबी इन्टु टी इन्टु आर/100 छ. सो यसलाई सल्भ गर्दाखेरि एफबी आउँछ. हेर त, यो क्यालकुलेट गर कति आउँछ. ल यसलाई सल्भ गर्दाखेरि चाहिँ एफबी इक्वल्स टु 606.83 आउँदो रहेछ. बुकमा एन्सर कति छ हेर त. $20.23 हो सर. ए यो एफबी पो आयो त. हामीलाई त बिडी निकाल्नु छ नि त, होइन? बल्ल फेस भ्यालु पो आयो त. बिडी त निकाल्नै बाँकी छ. सो अब यसमा एफबी आइसकेपछि हामीलाई क्वेसनले डिभी दिएको छैन. अब एफबी माइनस डिभी गऱ्यो भने बिडी आउँछ. अगेन बिडी इक्वल्स टु एफबी माइनस डिभी. सो 606.83 माइनस 586.60. टाइम थोरै मात्र बाँकी छ. यो अब अटोमेटिक डिस्कनेक्ट हुनसक्छ. सो बिडी इक्वल्स टु 20.23 एन्सर. फाइनल एन्सर है हाम्रो यो. र आज नम्बर 16 सम्म गर्ने भनेको थियौँ. आजलाई मैले यति नै गरेँ है त. ल अब बाँकी चाहिँ हामी नेक्स्ट क्लास भोलि भेट्नेछौँ. हजुर बाई सर. ल बाई बाई. हेभ अ गुड डे सबैलाई. हुन्छ ल, लिभ गर्दा हुन्छ सबैले. सक्यो भने लिभ गर्दा हुन्छ है. यो अटोमेटिक डिस्कनेक्ट पनि हुन्छ.